बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा उदयपुर जिल्लाबाट संकलित थप 11वटा नमूना कोरोना भाइरसबाट संक्रमित भएको अधिकारीहरूको भनाई। अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार स्वास्थ्य मन्त्रालयमा प्राप्त भएको कन्फर्म भएको कोभिड-19 को केसहरू 42 जना पुगेको छ। कोरोना भाइरसको संक्रमणपछि निको भएका एकजना युवाको अनुभव। सबभन्दा ठुलो भनेपछि आत्मबल एकदम ठुलो हुनु पर्दो रहेछ। त्यहाँ त्यही कुराहरू सम्झेर एकदम कहीँ टेन्सन नलिएर एकदम जङ लडे जस्तै अब त्यस्तै गरेर अहिले विजय भएर पनि घरतिर फर्केको छु। नेपाली सेनाद्वारा स्वास्थ्य सामग्री ल्याउन चीनलाई भुक्तानी दिएको जानकारी र अन्तर्राष्ट्रिय प्रसंगमा कोरोना भाइरस महामारीले गम्भीर खाले खाद्य संकट निम्त्याउन सक्ने संयुक्त राष्ट्रसंघको चेतावनी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघले कोरोना भाइरस महामारीका कारण विश्वभरि भोकमरी पीड़ितको संख्या दोब्बर हुन सक्ने चेतावनी दिएको छ। विश्व खाद्य कार्यक्रम WFP ले भनेको छ, ज्यालादारीका भरमा खान पाउने लाखौं मानिसहरूका लागि यो भाइरस विनाशकारी साबित हुन सक्नेछ। बीबीसी की प्रमुख अन्तर्राष्ट्रिय संवाददाता लिस डुसेट भन्छिन्, WFP ले अवस्था सम्भवतः विनाशकारी हुने जनाएको छ। गत वर्ष करिब 13 करोड़ मानिसहरूलाई बाँच्नका लागि खाद्यान्न सहायता आवश्यक परेको थियो। अहिले त्यो संख्या दोब्बर हुन सक्छ। बीबीसी संवाददाताको भनाई। WFP ले संकलन गरेको एउटा विवरण अनुसार भोकमरीको सबैभन्दा बढी प्रभाव द्वन्द्व, आर्थिक संकट र जलवायु परिवर्तनबाट प्रभावित 10 देशमा पर्न सक्नेछ। कोरोना भाइरस महामारीका कारण माग घटेपछि तेलको मूल्यमा उथलपुथल जारी छ। अमेरिकामा हालसम्मकै तल्लो तहमा पुगेको तेलको मूल्य शून्यको नजिक आएको छ। अमेरिकामा तेल मूल्यको मानक मानिने वेस्ट टेक्सस इन्टरमिडिएटको प्रति ब्यारल मूल्य 37.63 ऋणात्मक अमेरिकी डलरमा झरेको थियो। कच्चा तेलको युरोपेली मानकको मूल्य पनि करिब 25% घटेर प्रति ब्यारल $20 भन्दा कम भएको छ। यसले विश्व बजारमा अहिलेको मागभन्दा धेरै तेल उत्पादन भइरहेको देखाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै खाले आप्रवासनहरूमा अस्थायी प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले अमेरिकीहरूको रोजगारी रक्षा गर्नका लागि त्यस्तो कदम चाल्न लागेको जनाएका छन्। अहिले नै कुन क्षेत्र प्रभावित हुन्छन् वा राष्ट्रपतिले उक्त आदेश कार्यान्वयन गर्छन् या गर्दैनन् भन्ने स्पष्ट भइसकेको छैन। तर नेतृत्वमा रहेका डेमोक्र्याटहरूले राष्ट्रपतिको भनाइको निन्दा गरेका छन्। कतिपय आलोचकहरूले सरकारले आप्रवासन विरुद्ध कोरोना भाइरसको महामारीलाई प्रयोग गरिरहेको टिप्पणी गरेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। भारतमा आफ्नो घरसम्म पुग्ने प्रयासका क्रममा 150 किलोमिटर पैदल हिँडेकी एकजना 12 वर्षीय बालिकाको मृत्यु भएको छ। कोरोना भाइरस रोकथामका लागि लगाइएको लकडाउनका कारण बेरोजगार बनेपछि उनी हिँडेरै छत्तीसगढ़ स्थित आफ्नो घरतर्फ लागेकी थिइन्। उनले 2 महिना अघि रोजगारीका लागि गाउँ छाडेकी थिइन्। आफ्नो गाउँबाट तेलंगाना राज्यमा खुर्सानी खेतीमा काम गर्न जाने एउटा समूहसँगै उनी पनि गएकी थिइन्। तर लकडाउनको घोषणा भएपछि ती कामदारहरू जंगलको बाटो हुँदै 3 दिनसम्म हिँडेका थिए। गम्भीर थकानका कारण ती बालिकाको घर नजिकै मृत्यु भएको हो। बीबीसी की योगिता लिमय भन्छिन्, लाखौं आन्तरिक आप्रवासीहरू काम र पैसा बिना नजिकका शहरहरूमा फँसेका छन्। सरकारले उनीहरूका लागि $22 अर्ब को राहत घोषणा गरे पनि सबैले खान र रकम पाउन सकेका छैनन्। बीबीसी संवाददाताको भनाई। उत्तर कोरियाका नेता किम जङ अन मुटुको शल्यक्रियापछि गम्भीर बिरामी परेको विवरण असत्य भएको छिमेकी देशहरू दक्षिण कोरिया र चीनका अधिकारीहरूले बताएका छन्। सबैभन्दा पहिले त्यस्तो दाबी सहितको समाचार उत्तर कोरियाबाट भएका मानिसहरूले सञ्चालन गरेको एउटा वेबसाइटमा राखिएको थियो र त्यसलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि प्रकाशन गरेका थिए। 36 वर्षीय किम गत अप्रिल 15 मा आफ्ना हजुरबुवा तथा उत्तर कोरियाका संस्थापक नेताको जन्म जयन्ती मनाउन आयोजित कार्यक्रममा सहभागी भएको नदेखिएपछि यस्तो अड्कल काटिएको थियो। र म्यानमारका अधिकारीहरूले विद्रोहीको गृह नगर मानिने रखाइन प्रान्तमा गोली लागि विश्व स्वास्थ्य संगठनका एकजना कर्मचारीको मृत्यु भएको पुष्टि गरेका छन्। उनीहरूका अनुसार ती कर्मचारी चढेको कार गोली हानाहानमा परेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसबाट संक्रमितको संख्या आज एकै दिन 11 जना बढेको छ। त्यससँगै कुल संक्रमितको संख्या 42 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी संक्रमित उदयपुर जिल्लामा भेटिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयले आज दिउँसो गरेको दैनिक प्रत्यक्ष प्रसारणमा एकजना संक्रमित थपिएर कोरोना भाइरसबाट संक्रमितको संख्या 32 पुगेको बताएको थियो। तर धेरैको ध्यान पुनर्पुष्टिका निम्ति उदयपुरबाट संकलन गरेर पठाइएका अन्य नमुनाको परीक्षणमा थियो। साँझपख स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने, अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार स्वास्थ्य मन्त्रालयमा प्राप्त भएको कन्फर्म भएको कोभिड-19 को केसहरू 42 जना पुगेको छ। आजै मात्र 11 जनाको कन्फर्म भएको छ। 11 जना कन्फर्म भएको मध्ये 8 जना बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट कन्फर्म भएको हो र बाँकी रहेको 3वटा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट कन्फर्म भएको हो। उहाँहरू सबै उदयपुर त्रिवेणी नगरपालिका भुल्केका हुनुहुन्छ। परीक्षणको पछिल्लो नतिजा अनुसार उदयपुर जिल्लाबाट संकलन गरिएका 24 जनाको नमुना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ, जसमा भारतीय नागरिकहरू पनि छन्। यसअघि त्यहाँको एक मस्जिदबाट संकलन गरिएको करिब 1 दर्जन नमुनामा संक्रमण देखा परेको थियो। वीरगञ्जमा गत साता 3 जनामा संक्रमण पुष्टि भएको र लगत्तै उदयपुरमा धेरै संख्यामा पुष्टि भएपछि ती दुई स्थानलाई लक्षित गरेर संक्रमणको परीक्षण दायरा फराकिलो पारिएको अधिकारीहरूले बताएका थिए। वीरगञ्जका 200 र उदयपुरका 300 जनाको पीसीआर विधि मार्फत अनि अन्यको द्रुत विधि आरडीटी मार्फत परीक्षण भइरहेको अधिकारीहरूले जनाएका छन्। कोरोना भाइरसबाट संक्रमितको संख्या बढ्दै गएपछि अब स्वास्थ्य सामग्री र औषधिको थप खाँचो पर्ने देखिन्छ। त्यसको निम्ति सरकारले G2G विधि मार्फत सामग्री ल्याउन नेपाली सेनालाई जिम्मा दिएको थियो। त्यसबारे भएको पछिल्लो प्रगतिका सम्बन्धमा जानकारी दिँदै नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले भने, मित्र राष्ट्र चीनको सरकारी स्वामित्वमा रहेको साइनोफार्म भन्ने इन्टरनेसनल कम्पनीसँग गएको चैत्र 7 गते चाहिँ हामीले यो एग्रिमेन्ट साइन भएको छ। कुल 67 विभिन्न प्रकारका मेडिकल इक्विपमेन्टहरूको सामानहरूको लागतको 1,84,41,706 अनि 35 सेन्ट हामीले यो भुक्तानी दिनेलाई यो टिटी मार्फत चाहिँ रकम पठाइसकेको छ। डलरमा आउँथ्यो। सामानको टोटल वेट चाहिँ लगभग 382 टन हुन्छ। ढुवानी गर्नको लागि चाहिँ हामीले प्लानिङहरू गरिरहेका छौँ। यसलाई चाहिँ त्यसमा 342 टनको सामानहरू हामीलाई जानकारी प्राप्त भएको अनुसार मित्र चीनबाट चाहिँ हामी 81औं लिस्टमा पर्दाखेरि पनि यो अत्यावश्यक सामग्रीहरू 1 हप्ता 10 दिनभित्र चाहिँ उहाँले गन्जाउमा जम्मा गरिदिनुहुन्छ भन्ने हामीलाई जानकारी गराउनु भएको छ। त्यो सामान चाहिँ गन्जाउमा जम्मा भएपछि हामीले अत्यावश्यक सामानहरूलाई हामीले यसलाई छुट्याउँछौँ। त्यसमा प्रायोरिटी 1 र प्रायोरिटी 2 को लिस्टहरू चाहिँ हामीले छुट्याउँछौँ। त्यसमा करिब 2 फ्लाइट जति चाहिँ हामीले इनिसियली चाहिँ फ्लाइटबाट गर्छौँ र यसमा अब हाम्रो चाहिँ अहिले स्वास्थ्यकर्मीहरूलाई फिल्डमा कोरोना संक्रमण रोकथाम अनि त्यसपछि नियन्त्रण र उपचारको लागि जुन आवश्यक पर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, मास्क, त्यसपछि ग्लभ्स, गगल्स र त्यसको साथै अनि पीसीआर टेस्टिङको लागि आवश्यक सम्पूर्ण किट्सहरू सहित हामीले चाहिँ फर्स्ट प्रायोरिटीमा लिएर आउनुको लागि मिलाइरहेका छौँ र अहिले स्थिति सहज भएको खण्डमा हामीले सतै मार्गबाट पनि लिएर आउनुको लागि अप्सन खोजिरहेको छौँ, जुन चाहिँ हाम्रो जानकारी भएअनुसार गन्जाबाट 7 दिनमा तातोपानी र अहिले यो कस्टम क्लियरेन्सको प्रोसिजरले 2 दिन जति कस्टम क्लियरेन्स गर्न लाग्छ। त्यो पनि वर्कआउट भइरहेको छ। तर इनकेस सिचुएसन वर्स हुँदै गयो भने चाहिँ हामी फेरि फ्लाइटबाट नै ल्याउन कन्टिन्यू गर्छौँ। भारतबाट औषधि ल्याउने कुरा चाहिँ अनि भारतबाट ल्याउने कुरा चाहिँ औषधि 53वटा आइटमहरू चाहिँ कन्फर्म भइसकेका छ हैन। अनि त्यो 53वटा डिफ्रेन्ट प्रकारको चाहिँ उहाँ भारतसँग चाहिँ हामीलाई त्यो लेटर अफ एसिस्टेन्स हामी दुईटैलाई एउटै टाइममा पठाएको हो हैन। अनि भारतबाट चाहिँ उहाँले मोड अफ एग्रिमेन्टको चाहिँ उहाँले के जानकारी हामीले चाहिँ मोड अफ पेमेन्ट कसरी के गर्ने भनेर सोधेको छौँ। उहाँको जवाफ आएको छैन। तर उहाँले चाहिँ हामीलाई के भन्नुभएको छ भने चाइनाको जस्तो छुट्टै एग्रिमेन्ट गर्नुपर्ने जरुरी छैन। उहाँले चाहिँ सामान ल्याएर एम्बेसीमा जम्मा गर्नुहुन्छ, त्यसपछि अनि हामीलाई जानकारी हुन्छ भन्ने कुरा भएको छ। अब त्यही पनि हामीले प्राइस प्रपोजल के हो कसो हो भन्ने कुरा चाहिँ हामीले मागिरहेका छौँ। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डे। अहिलेसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित भएर निको भएकाहरूमध्ये कैलालीका राजु विक एक हुन्। भारतको मुम्बई स्थित एक होटलमा काम गर्ने उनले हाम्रा साथी कमल परियारसँग आफ्ना अनुभूति सुनाउँदै भने,
एकचोटि त अब यस्तो डर लाग्थ्यो कि मलाई के हुने हो कस्तो हुने हो। मेरो मम्मी बुवालाई पनि मैले राम्रोसँग अब देख्न पाथेन भेट्न पाथेन। म बिहानी पुगेर क्वारेन्टाइनमा राखिसक्यो। मलाई सोच्दाखेरि त्यस्तो लाग्यो कि मलाई अब के हुने हो कस्तो हुने हो भनेर। डाक्टरहरूले भन्नुभयो कि अब हजुरलाई कहाँ अहिले जाने दिने, 14 दिन त यहाँ राख्छन् हजुरलाई भन्दाखेरि मलाई मनमा एकचुट्टै घबराहट लाग्यो। त्यति बेला तँलाई पोजिटिभ छ भनेर कसैले भनेन। 5 दिनपछि मैले त्यो डाक्टरलाई फोन गरेको थिएँ। त्यो डाक्टरले भन्नुभयो कि भाइ तिम्रो पोजिटिभै नै आएछ। 16 दिनसम्म मलाई एक जोडी कपडामा दिन गुजार्नु पर्यो थियो। 7-8 दिन भएको नुहाउन पनि पाएको छैन। मलाई कपडा त दिदिनु अरू के नदिए पनि हजुरहरू मलाई नयाँ किनेर दिन सक्नुहुन्न भने पनि मेरो जो कपडा छन् मेरो त्यही कपडा दिदिनु मलाई, त्यही नै ठिक छ भन्दाखेरि अब त्यही सेती हस्पिटलमा चिनेको मान्छेहरू छन् तिनलाई भनेर तिनले एउटा टावल अनि साबुनहरू मलाई दिएको थियो। अनि 16 दिनसम्म त्यही कपडा लगाएर त्यही कपडा धुएर चाहिँ त्यो टावल बेडेर काटी भनौँ त्यस्तै। हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि धनगढीको आइसोलेसनमा बसेका छन् अहिले पनि। तिनको कुरा सुन्दा अब तिनीसँग बस्दा एकदम मलाई साहसमा एकदम हिम्मत मिल्यो कि अब केही हुन्न। एकदम राम्रोसँग यो रोगसँग लड्नको लागि आत्मबल अनि आफ्नो एकदम सोच राख्नु नै सबभन्दा ठुलो हतियार हो अरे। अनि त्यो मैले त्यही कुराहरू सम्झेर एकदम कहीँ टेन्सन नलिएर एकदम जङ लडे जस्तै अब त्यस्तै गरेर अहिले विजय भएर पनि घरतिर फर्केको छु। एकचोटि त सोचेको थिएँ कि अब सायद अब म घर आउन पाउने कि क्या हो, अब म मम्मी बुवालाई भेट्न पाउँछु कि पाउन भनी सोचेको थिएँ। नयाँ जीवन पाएको छु। अब मेरो टाउकोमा घरको समस्याहरू पनि अब सबै छन्। मम्मी बुवाको दया गर्नु छ, सबै भाइ दाइलाई पनि हेर्नु छ, सबै कुराहरू चाहिँ अब जिम्मेवारी धेरै छन्। त्यो जिम्मेवारी पूरा गर्नलाई चाहिँ कि घरमा नमिले पनि मैले परदेश जानु पर्ने हो। सबभन्दा ठुलो भनेपछि आत्मबल एकदम ठुलो हुनु पर्दो रहेछ। त्यहाँमा कोरोना नेगेटिभ आयो भनिसक्यो भनेपछि भित्रभित्रबाट त अब कति खुसी भएँ। खुसी हुँदा अनि मैले मम्मीलाई पनि फोन गरेँ। अनि यताउताबाट पनि साथीहरूको फोन आउनु अब तिमीले पनि एकदम ठिक भयो राम्रो भइगयो भनेर फोन आयो। सरहरूले पनि फोन गर्नुभयो मलाई डाक्टर साहबले। तिनले पनि अनि ठिकै छ भनिसकेपछि नि बाहिर आइसक्यो भनेपछि त एकदमै त्यो कोरोनाको अब भन्छन् नि अब कालको मुखबाट अनि बाहिर आउँदा अब कस्तो हुन्छ भनेर यो मेरो भनेपछि अब यो दोस्रो जुनी मेरो। कैलालीका राजु विक। अब अर्को विषय, लकडाउनको बेला गरिएको राहत सामग्री वितरणमा अनियमितता गरेको आरोपमा बारा जिल्लामा जनप्रतिनिधिहरू गिरफ्तार गरिएका छन्। त्यसबारे जानकारी दिँदैछिन् वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतो। लकडाउनको समयमा समस्यामा परेका गरिब मजदुरलाई बाँडिएको राहतमा कुहिएको दाल वितरण गरेको घटनामा संलग्नता रहेको आरोपमा कलैया उपमहानगरपालिकाका प्रमुख राजेश राई यादव र 5 जना वडा अध्यक्ष सहित 10 जनालाई अहिलेसम्म नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब परीक्षक गौतम मिश्रले जनाएका छन्। बारा प्रहरीले कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राई यादवलाई आज, 3 जना वडा अध्यक्षलाई हिजो सोमबार र 2 जना वडा अध्यक्षलाई भने आइतबार नियन्त्रणमा लिएको थियो। त्यसै गरी वडा नम्बर 20 का वडा सचिव, कलैया उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको यादव आइस एन्ड कोल्ड स्टोरका कर्मचारी, वीरगञ्जको धनलक्ष्मी दाल मिलका सञ्चालक र त्यस्तै यादव आइस एन्ड कोल्ड स्टोरका कर्मचारीलाई समेत नियन्त्रणमा लिएको मिश्रले बताएका छन्। हाल सबैको बयान लिने कार्य सुरु भएको र त्यसको आधारमा उनीहरूको कारवाही प्रक्रिया अगाडि बढाउने र साथै अख्तियार दुरुपयोग अनुसन्धान हेटौडा स्थित रहेको कार्यालयले पनि आज राहत वितरण सम्बन्धी विभिन्न कागज पत्रहरू आज बारा जिल्लामै पुगेर नियन्त्रणमा लिएको र छानबिन प्रक्रियालाई अगाडि बढाएको पनि जनाएको छ। त्यो भनेको यही कलैया उपमहानगरपालिकाको राहत वितरणको कुरा हो। कलैया उपमहानगरपालिकाको तर्फबाट विभिन्न ओडामा समस्यामा परेकाहरूलाई राहत वितरण गर्ने कार्य सुरु गरिएको थियो र त्यसअनुसार प्रमुख जिल्ला अधिकारी लगायतको टोलीले कुहिएको दाल वितरण गरिएको भनेर गुनासो आएपछि निरीक्षण गर्दा कलैया उपमहानगरपालिका वडा नम्बर 20 बसन्तपुरमा उक्त दाल वितरण गरिएको थियो र उक्त दाल चैत 28 गते रातमा बाँड्नका लागि वडा अध्यक्षले लगेको र दाल खान योग्य नभएको र कुहिएको भेटिएको थियो। त्यसपछि कुहिएको दाल भेटिएपछि समस्यामा परेका मानिसहरू जसले राहतको रूपमा दाल लिएका थिए उनीहरूले राहत फिर्ता गरे र त्यसपछि सम्बन्धित निकायमा लगतै ध्यानाकर्षण समेत गराएका थिए। त्यसपछि उक्त दाल खरिद गरिएको कलैया स्थित यादव आइस एन्ड कोल्ड स्टोरमा प्रहरीले गत चैत 29 गते छापा मारेर त्यहाँ भण्डारण गरी राखिएको 380 बोरा दाल जफत गरी कोल्ड स्टोर पनि सिल गरेको थियो। प्रहरी नायब परीक्षक मिश्रका अनुसार जफत गरिएको दालको नमुना संकलन गरी परीक्षणका लागि हेटौडा स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण प्रयोगशालामा पठाइएको थियो र प्रयोगशालाबाट आएको रिपोर्टमा दाल गुणस्तरहीन र खान योग्य नरहेको पुष्टि भएपछि प्रहरीले यस विषयमा अनुसन्धान प्रक्रिया अगाडि बढाएपछि अनुसन्धानकै क्रममा र बयानका आधारमा मेयर, वडा अध्यक्षहरू लगायत 10 जनाको हालसम्म
संलग्नता रहेको भेटिएको र हाल पनि उनीहरू प्रहरी हिरासतमा रहने र अनुसन्धान जारी नै रहने बताएका छन्। चामल पनि खान लायक नभएको भन्ने खालको विवरणहरू आएका थिए, त्यो बारेमा चाहिँ के भएको छैन? प्रहरी नायब परीक्षक विश्वसँग बुझ्दाखेरि हालसम्म दाल खान योग्य नभेटिएको भनेर भने र बाँकी खाद्य वस्तुको पनि परीक्षण र निरीक्षण हुँदैछ र त्यसको निरीक्षणको रिपोर्ट आउन बाँकी छ भनेर उनले भनेका छन्। जो गिरफ्तार परेका छन् उनीहरूको तर्फबाट कुनै खालको टिप्पणी आएको छ कि छैन? मेयर राजेश राय यादव नेपाली कांग्रेसका हुन् र नेपाली कांग्रेस बाराका सभापति जयचन्द्र चौरसियाले आज प्रमुख जिल्लाधिकारीलाई भेटेर वडा कार्यालयले खरिद गरेको राहत खाद्यान्नमा नगर प्रमुखलाई सुनियोजित ढंगले फसाउन खोजिएको भन्दै बिना शर्त रिहाई गर्न माग पनि आज गरेका छन् र केही राजनीतिक दलको प्रभावमा परेर प्रहरीले कलैया उपमहानगरपालिकाका नगर प्रमुख यादवलाई गर्दै नगरेको काममा पनि फसाउन खोजिएको भनेर नेपाली कांग्रेसले आरोप लगाएको छ। वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतो। अब प्रस्तुत छ श्रोता प्रतिक्रिया, साथीहरू सञ्जय ढकाल र विष्णु पोखरेलबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको प्रश्न थियो, सरकारले सोमबार राजनीतिक दल सम्बन्धी कानून अध्यादेश मार्फत संशोधन गरेर सिङ्गो राजनीतिलाई तरङ्गित तुल्याइदिएको छ। पार्टी विभाजन गर्न सकिने व्यवस्थालाई खुकुलो बनाउने गरी भएको कानूनको संशोधनका सम्बन्धमा तपाईको धारणा के छ? नवराज आचार्यले फेसबुकमा लेखेका छन्, आपतकालीन अवस्थामा स्वास्थ्य क्षेत्रको विषयमा तीव्र गतिले काम गर्नुको साटो राजनीतिक गुटबन्दी र स्वार्थका लागि यस्तो काम गरिनु नितान्त गलत छ। प्रिया लामिछानेको प्रश्न छ, विश्व स्वास्थ्य महासंकटमा छ, विश्व अर्थतन्त्र महामन्दीमा जाँदैछ, एक मनका साथ त्यससँग जुझ्नुपर्ने परिस्थितिमा सरकार र सरोकारवाला निकायहरू राजनीतिको खिचातानीले राजनीतिक द्वन्द्व सिर्जना गराउने गरी संकटको समयमा असान्दर्भिक बाजा बजाउन आवश्यक थियो र? त्यस्तै मिल्दोजुल्दो विचार राख्दै कमल पोखरेल भन्छन्, विश्व कोरोना भाइरस महासंकटसँग लडिरहेका बेला कोरोना भाइरस नियन्त्रणको लागि स्वास्थ्य सम्बन्धी अध्यादेश ल्याएको भए सबैले सरकारको प्रशंसा गर्थे, तर यस्तो महासंकटको घडीमा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुले सत्ता खेलको पुरानै घिनलाग्दो राजनीतिक संस्कारको पुनरावृत्ति हुने निश्चित छ। यो सँगै अर्को कारण कोरोना भाइरस संकटको समयमा सरकारले गरेका र गर्न लागेका नराम्रा कामबाट जनता लगायत सबैको ध्यान अध्यादेशतर्फ मोडिने गरी आफ्नो अभिष्ट पूरा गर्न खोजेको स्पष्ट छ। दधी मगर लेख्छन्, यो संशोधन पार्टीहरू फुटाउन सजिलो हुने गरी गरिएको देखिन्छ। यो सरासर देश र जनताप्रति गरिएको धोका हो। राजनीतिक पार्टीहरू टुक्रिएर धेरै बनेपछि देशमा स्थिर सरकारको सम्भावना हुँदैन। राजनीति गर्नेहरूले व्यक्तिगत लाभ हानि मात्रै हेरे, देश र जनताको लाभ र हानि बारेमा कहिले सोचेनन्। यसैले नेपाली जनता दुःखमा पिल्सिरहेका छन्। तर हरिहर पोखरेलको फरक मत छ। ट्विटरमा उनी लेख्छन्, कुनै ऐनमा लेखेको भरमा पार्टी फुट्छन् भन्ने म मान्दिन। विवेकशील साझा पार्टी संशोधन नगर्दै फुट्यो त, अनि ऐनमा लेख्दैमा हुने भए श्रीमान श्रीमती पार पाचुके गर्न पाइने कानून छ भनेर सबैले पार पाचुके त गर्दैनन् नि। मिल्दो मत राख्दै सन्तोष पौडेलले लेखेका छन्, सरकारले आफ्नो नियमित काम गर्यो। संवैधानिक आयोगमा नियुक्तिमा भाँजो हाल्ने प्रतिपक्षी र सरकारको विकल्प सोच्ने सत्ता पक्ष दुवैलाई एकै दिन स्पष्ट सन्देश दियो। अनि सरोज सिग्देल आशंका व्यक्त गर्दै लेख्छन्, सरकारले अहिले चर्चामा आएका अनियमितताबाट जनताको ध्यान अन्तै मोड्न कतै यो अध्यादेश ल्याइएको त होइन। अब बाँकी विषय। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रपतिद्वारा हिजो जारी गरिएका 2वटा अध्यादेश फिर्ता लिन माग गरेको छ। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र समेत चर्को असन्तुष्टि र विवाद निम्त्याइदिएको सरकारको सिफारिस अनुसार जारी गरिएका उक्त अध्यादेश बारे कांग्रेसको पदाधिकारी बैठकले त्यस्तो निर्णय गरेको हो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि उनकै शब्दमा पछिल्लो घटनाक्रमले चिन्ता निम्त्याइदिएको बताएका छन्। प्रस्तुत छ एक रिपोर्ट। नेपाली कांग्रेसले ती अध्यादेशहरू उसका भनाइमा संविधानको मर्म र भावना विपरीत अधिनायकवादी सोचका साथ ल्याइएको हो, जसलाई उसले लोकतान्त्रिक संविधानका लागि अशुभ संकेतको रूपमा अर्थ्याएको छ। कांग्रेसले भनेको छ, लोकतान्त्रिक संविधानलाई असफल बनाउने षड्यन्त्र गरिनुलाई कम्युनिस्ट सरकारको नियोजित नियत ठहर गर्दै बैठकले त्यसको प्रतिवाद गर्ने र त्यसका विरुद्ध उभिन अपिल गर्ने निर्णय गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनमा पार्टी फुटाउँदा केन्द्रीय समिति र संसदीय दल दुवैमा 40%
सदस्य अनिवार्य हुनुपर्ने प्रावधान राजनीतिक स्थिरताको परिकल्पना गरेर राखिएको उल्लेख गर्दै कांग्रेसले तर अध्यादेशले अस्थिरताका लागि मार्ग प्रशस्त गरिदिएको ठहर गरेको छ। अध्यादेश अनुसार अब कुनै पनि पार्टीका 2वटा निकाय मध्ये एउटा निकायका 40% सदस्यले नयाँ पार्टी गठन गर्न सक्नेछन्। त्यस्तै संवैधानिक परिषदको निर्णय प्रक्रियामा आवश्यक विधिबारे गरिएको संशोधनले संविधानको मर्म र भावना एवं परिषदको गरिमामय भूमिकालाई समाप्त पारिदिएको कांग्रेसको आरोप छ। प्रधानमन्त्रीको दल नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि अध्यादेशतर्फ लक्षित गर्दै हाल विकसित कतिपय घटनाक्रमले पार्टीभित्र अनेकौं आशंका र चिन्ता उत्पन्न भएको टिप्पणी गरेका छन्। उनले जारी गरेको प्रेस वक्तव्यमा भनिएको छ, सरकार र पार्टी कहीँबाट पनि मूल जिम्मेवारीबाट ध्यान अन्यत्र मोड्ने, संविधान र कानूनी शासनको मान्यतामा प्रहार हुने, अविश्वास र आशंका उत्पन्न हुने तथा पार्टीको एकतामा आघात पुग्न सक्ने काम कुरा हुनु हुँदैन। अन्य साना दलका नेताहरूले पनि सरकारी कदमको विरोध गरेका छन्। नेपाल मानवाधिकार संगठन लगायतका विभिन्न संघ संस्थाहरू पनि सरकार विरोधी पंक्तिमा उभिएका छन्। उनीहरूले अध्यादेश तत्काल फिर्ता लिन माग गरेका छन्। अब केही अन्तर्राष्ट्रिय विषय। संयुक्त राष्ट्रसंघले कोरोना भाइरसको महामारीले गम्भीर खाले खाद्य संकट निम्त्याउन सक्ने चेतावनी दिएको छ। विश्व खाद्य कार्यक्रमका अनुसार लाखौं मानिसहरूका लागि त्यस्तो भोकमरी विनाशकारी साबित हुन सक्छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। कोरोना भाइरस महामारीका कारण विश्वभरि भोकमरी पीड़ितको संख्या दोब्बर हुन सक्ने संयुक्त राष्ट्र संघले चेतावनी दिएको छ। विश्व खाद्य कार्यक्रम WFP का अनुसार ज्यालादारीका भरमा खान पाउने लाखौं मानिसहरूका लागि यो भाइरस विनाशकारी साबित हुन सक्नेछ। संयुक्त राष्ट्र संघीय उक्त निकायले संकलन गरेको एउटा विवरण अनुसार भोकमरीबाट पीड़ितहरूको संख्या 13.5 करोड़ 50 लाखबाट बढेर 25 करोड़ भन्दा बढी पुग्न सक्नेछ। भोकमरीको सबैभन्दा धेरै जोखिममा द्वन्द्व, आर्थिक संकट र जलवायु परिवर्तनबाट सबैभन्दा धेरै प्रभावित 10 देशका नागरिकहरू पर्ने विश्व खाद्य कार्यक्रमले जनाएको छ। त्यस्ता देशहरूमा यमन, सिरिया, साउथ सुडान, डेमोक्रेटिक रिपब्लिक अफ कंगो, भेनेजुएला, हेइटी र अफगानिस्तान रहेका छन्। यस्तो अवस्थामा खाद्यान्न सहायता कार्यक्रमहरू जारी राखिनु महत्वपूर्ण रहेको WFP ले जनाएको छ। उसले यो संकटबाट पार पाउनका लागि सामूहिक प्रतिबद्धता र सहकार्य जरुरी रहेको बताएको छ। विष्णु पोखरेल। अर्को विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसका कारण सबै आप्रवासनहरूमा अस्थायी प्रतिबन्धहरू लगाउँदै कार्यकारी आदेश जारी गर्ने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले भाइरसको संक्रमणलाई अदृश्य शत्रुबाट भएका आक्रमण भन्दै अमेरिकीहरूको रोजगारी रक्षा गर्न त्यस्तो कदम चाल्न लागेको जनाए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट। अहिले नै कुन कुन क्षेत्र प्रभावित हुन्छन् तथा राष्ट्रपतिले उक्त आदेश कार्यान्वयन गर्न सक्छन् वा सक्दैनन् भन्ने स्पष्ट भइसकेको छैन। तर आलोचकहरूले सरकारले आप्रवासन विरुद्ध कोरोना भाइरसको महामारीलाई प्रयोग गरिरहेको टिप्पणी गरेका छन्। सोमबार अबेर राति राष्ट्रपति ट्रम्पको घोषणा आउनु अघि व्हाइट हाउसले महामारीको खराब चरण समाप्त भएको र अमेरिका पुनः खुला हुन सक्ने बताएको थियो। भाइरस फैलन नदिन कैयौं राज्यले लगाएका प्रतिबन्धका कारण अमेरिकाको अर्थतन्त्र ठप्प भएको छ। पछिल्लो 4 हप्तामा 2 करोड़ भन्दा बढी अमेरिकीहरूले आफ्नो नाम बेरोजगारको रूपमा दर्ता गराएका छन्। त्यो पछिल्लो दशकमा रोजगारदाताहरूले जागिर उपलब्ध गराएका भनिएका मानिसहरूको संख्याको बराबर जस्तै हो। हालसम्म अमेरिकामा 7,87,000 भन्दा बढी कोरोना भाइरसको संक्रमण पुष्टि भएको र 42,000 भन्दा बढीको मृत्यु भएको विश्वव्यापी रूपमा महामारीको अभिलेख राखिरहेको जन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। राष्ट्रपति ट्रम्पको निर्णयबाट को प्रभावित हुनेछन् भन्ने बारे तत्कालै स्पष्ट भएको छैन र व्हाइट हाउसले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। अघिल्लो महिना अमेरिकाले महामारीको कारण आप्रवासीहरू सहितका लागि प्रवेशाज्ञा दिन स्थगन गरिएको जनाएको थियो। संयुक्त राज्य अमेरिकाले क्यानाडा र मेक्सिकोसँग सीमामा अत्यावश्यक बाहेक अरू आवत जावतमा लगाइएका प्रतिबन्धहरूलाई थप अवधि कायम राख्ने सहमति गरिसकेको छ। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। आज मंगलबार। अब प्रस्तुत छ सकारात्मक सन्देश दिने हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। हामीलाई चाहिँ के लाग्यो भने हामी 3 जनाको ट्यालेन्ट चाहिँ एउटा कुकिङ हुन सक्छ। बच्चाहरू परिवारसहित आयो भने बच्चाहरूलाई देख्दै गर्दै खेल्ने वातावरण पनि यहाँ पाइरहेको हामीले पाउँछौँ। अध्ययन सकेपछि प्रदेश नम्बर 2 को पर्सा जिल्लामा पहिलो पटक 3 जना महिलाको समूहले जागिरको सट्टा होटल व्यवसायलाई रोजेको छ। समूहका महिलाले वीरगञ्जमा शाकाहारी रेस्टुरेन्ट तथा होटल सञ्चालनमा ल्याएका छन्।
होटलमा बालबालिकादेखि वृद्ध वृद्धाले रमाइलो गरी समय बिताउन् भन्ने उद्देश्यका साथ विभिन्न खेल सामग्रीको समेत व्यवस्था गरिएका कारण अभिभावकहरूलाई सहज भएको उनीहरू बताउँछन्। सकारात्मक प्रयासबारे चर्चा गरिने विकल्पको बाटोमा वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतोले तयार पारेको रिपोर्ट सुनौ। ड्रिम प्रोजेक्ट के गरौँ भन्ने हुन्छ नि भित्रबाट, अनि हामीलाई चाहिँ तिनैजनाको ट्यालेन्ट चाहिँ एउटा कुकिङ हुन सक्छ, किनभने घरमा हामीले खानाहरू बनाइराखेको हुन्छ। त्यही कुकिङ टेस्टलाई हामीले बाहिर मान्छेहरूलाई दिन सक्यो भने धेरै नै राम्रो होला कि भनेर कन्सेप्ट ल्याउन खोजेको हो। क्याफेमा आउने नियमित ग्राहक मध्येकी एक ब्याङ्ककी म्यानेजर गीता प्रधान भन्छन्, मेन चार्म चाहिँ लेडिजले चलाएको भएकोले पनि छ र अर्को चार्म यसको भनेको भेजिटेरियन भएकोले पनि म यहाँ रेगुलर छु। स्वाद एकदम घरकै जस्तै पाएछ हैन। तिनीजनाको मित्रताको यात्रालाई लामो समयसम्म जारी राख्ने उद्देश्यले क्याफेको नाम पनि मित्र भन्ने राखेको होटलकी सञ्चालिका शिल्पा अग्रवालले बताइन्। होटलमा आएका अर्का ग्राहक अरविन्द सिंहले भने, जो महिलाहरूले चलाउनु भएको छ नि त्यो महिलाहरू आफै किचनमा रहनुहुन्छ कि घरको टेस्ट चाहिँ हामीले यहाँ पाउँछौँ। धुम्रपान मद्यपान दुईटै कुरा निषेध गरिएको हुनाले यो चाहिँ एकदमै पारिवारिक वातावरणमा हामीले खानपिन गर्न पाउने, बच्चाहरू पनि लिएर आएर रमाइलो गर्न पाउने, बच्चाहरूलाई देख्दै गर्दै खेल्ने वातावरण पनि यहाँ पाइरहेको हामीले पाउँछौँ। आजको आधुनिक युगमा वीरगञ्ज भन्दा बाहिरका शहरमा महिला होटल सञ्चालक भए पनि तराई मधेसमा व्यवसाय सञ्चालन गर्दा अलि फरक विचार बनाउने गरेको चुनौतीलाई ग्रहण गर्दै अगाडि बढेको उनीहरूले बताए। शिल्पा अग्रवाल भन्छन्, मान्छेले राम्रो फिल गरिराख्नु भएको छ, आफ्नो बच्चाहरूलाई पनि यहाँ छोडेर गइराख्नु भएको छ, लेडिजहरू छ भनेर। नेगेटिभमा चाहिँ घर परिवार छोडेर रेस्टुरेन्टतिर लागे, पैसा कमाउन दौडिए, तर त्यस्तो कुराहरूलाई पनि हामीले अब इग्नोर गरेर नै अगाडि बढ्नुपर्छ। प्लास्टिक प्रयोगलाई समेत निरुत्साहित पार्न फरक खालको भाँडा प्रयोग गर्ने गरिएको तथा बालबालिकादेखि वृद्ध वृद्धासम्मका लागि रमाइलो वातावरण निर्माण गरिएकोले बच्चादेखि वृद्धसम्मले मन पराएको र सहज महसुस गर्न थालेको दावी गर्छिन् श्वेता अग्रवाल। हामीले चाहिँ होइन सबैलाई लक्षित गरेको, बच्चादेखि सेफ इन्भाइरोमेन्ट भएर सबै कपलहरू पनि आउने एकदमै रुचाइरहनु भएको छ, अनि बच्चाहरू पनि ल्याउनुहुन्छ। खेल्नको लागि गेम्सहरू पनि राखेको छ बच्चाहरूको लागि। त वाइफाई त दिइरहेको छैन, अनि वाइफाई नभएपछि के गर्ने, अनि त्यो गेमहरू खेल्छ, अनि पछि आफ्नो प्यारेन्ट्सलाई पनि इन्भल्भ गर्छ उनीहरूले। अनि त्यस्तो हुँदाखेरि उनीहरूको जुन चाहिँ बन्डिङ जुन चाहिँ हामीले घरमा हेर्न पाउँदैन त्यो हामीले क्याफेमा हेरिरहेछ। होटलमा प्रयोग गरिसकिएको काम नलाग्ने सामग्रीलाई पुनः प्रयोग गर्ने गरी होटलमा विभिन्न सामग्री निर्माण गर्ने गरिएको उनीहरू बताउँछन्। श्वेता गुप्ता, जितना भी वेस्ट मटेरियल होता है जैसे ड्रम, जति पनि अनावश्यक काम नलाग्ने सामान जस्तै ड्रमलाई प्रयोग गरेर टेबल बनायौं, साइकलको खराब पार्ट पूर्जालाई जोडेर लाइट बनायौं, परालको प्रयोग गरेका छौं। व्यवसाय भनेको छोराले मात्रै होइन छोरीले पनि गर्न सक्ने र जुनसुकै समुदायका महिलाहरूले पनि आफ्नो पहिचान बनाउनका लागि कुनै पनि काम गर्न सक्छन् भन्न देखाउनका लागि पनि यो व्यवसाय सञ्चालन गरेको उनीहरू बताउँछन्। शिल्पा अग्रवाल भन्छन्, एउटा मारवाडी समाजको एउटा लेबल लागिरहेछ, जस्तै केटाहरू छ त्यस्तै केटीहरू पनि छ नि। सपोज आज मेरै दुईटा छोरी छ अरे भनेपछि मैले त दुईटालाई घरमा राख्नलाई त पढाएको छुइनँ पक्का पनि। हामीलाई हेरेर त उनीहरूले अगाडि बढ्ने हो नि। कुनै महिला यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँलाई पनि ट्रेनिङ दिएर उहाँले पनि ब्रान्च खोल्न सक्नुहुन्छ। हामीलाई हेरेर कोही अरूलाई पनि प्रेरित भइरहेछ भने त्योभन्दा बढी त समाजको लागि योगदान कुनै हुनै सक्दैन। आफ्नो दक्षता र क्षमता अनुसार कामको जिम्मेवारी बाँडेर गर्ने गरेको उनीहरू भन्छन्। अरू क्षेत्रमा जस्तै तराई मधेसमा रेस्टुरेन्ट तथा क्याफेको हाकिम महिला भनेर स्वीकार्न पनि गाह्रो मान्ने समाजमा अहिले केही परिवर्तन हुन थालेको उनीहरूले बताए। सबै मानिसमा केही न केही विशेषता हुने गरेकोमा मानिसहरूले आफ्नो क्षमता र दक्षता आफूले चाहेको काममा लगाउनु पर्नेमा उनीहरू जोड़ दिन्छन्। वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतोको रिपोर्ट सहितको साप्ताहिक विकल्पको बाटोपछि अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। संयुक्त राष्ट्र संघीय निकाय विश्व खाद्य कार्यक्रमले कोरोना भाइरसका कारण विश्वभरि भोकमरी पीड़ितको संख्या दोबर हुन सक्ने चेतावनी दिएको छ। कोरोना भाइरस महामारीका कारण माग घटेपछि तेलको मूल्यमा उथलफुथल जारी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै खाले आप्रवासनहरूमा अस्थायी प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। भारतमा आफ्नो घरसम्म पुग्ने प्रयासका क्रममा 150 किलोमिटर पैदल हिँडेकी एकजना 12 वर्षीय बालिकाको मृत्यु भएको छ। कोरोना भाइरस रोकथामका लागि लगाइएको लकडाउनका कारण बेरोजगार बनेपछि उनी हिँडेरै छत्तीसगढ़ स्थित आफ्नो घरतर्फ लागेकी थिइन्। उत्तर कोरियाका नेता किम जोङ अन मुटुको शल्यक्रियापछि गम्भीर बिरामी परेको विवरण असत्य भएको छिमेकी देशहरू दक्षिण कोरिया र चीनका अधिकारीहरूले बताएका छन्। र म्यानमारका अधिकारीहरूले विद्रोहीको गृहनगर मानिने रखाइन प्रान्तमा गोली लागि विश्व स्वास्थ्य संगठनका एकजना कर्मचारीको मृत्यु भएको पुष्टि गरेका छन्।
हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।